कोभिड-19 पछि बन्द रहेका दार्चुलाको तिङ्कर नाका लगायत देशका 14 वटा नाकाहरू अब छिटै सञ्चालनमा आउने सम्झौता भएको सुख समाचार प्राप्त भएको छ। यसका लागि म मन्त्रीजीलाई धन्यवाद भन्न चाहन्छु। तर यस्तो सम्झौता प्रधानमन्त्रीजीको पछिल्लो भ्रमणमा पनि भएको अवस्था हो, तर अहिलेसम्म ती नाकाहरू सञ्चालन हुन सकिरहेका छैनन्। यसको कारण चीन सरकारको पक्षबाट भए कमजोरी हो वा हाम्रो नेपाल सरकार तर्फबाट तयारीमा कमजोरी हो? के कारणले यो ढिलाइ भइरहेको छ र कुन मितिसम्म अब पुनः सञ्चालनमा आउँछन्? स्पष्ट जवाब संसदमा माननीय मन्त्रीले दिनका लागि म आग्रह गर्न चाहन्छु।